म्याच चाहिँ हाम्रो लागि चाहिँ अलिकति उपलब्धिमूलक नै भयो, किनभने अहिलेसम्म हामीले फ्रेन्डली म्याच यो खेलेको नै थिएन, किनभने 2019 खेलेदेखि अहिलेसम्म चाहिँ हामीले कुनै पनि म्याच इन्टरनेसनल म्याच खेलेको थिएन। यो हाम्रो लागि एकदम पोजिटिभ गर्ने कुरा, अलि रिजल्टमा अझै सुधारमा चाहिँ अलिकति हेल्प गर्नुहुन्छ जस्तो लाग्छ। पहिलादेखि नै हामी 17-19 हामी इन्टरनेसनल म्याच खेल्दाखेरि हामी सधैँ डिफेन्सिभ डिफेन्सिभ मात्रै खेल्थ्यौँ, यसपालि चाहिँ मैले चाहिँ अलि एट्याकिङमा ट्राई गरिरहेको थिएँ। हो, फर्स्ट डे एट्याकिङ खेल्यो, अलिअलि ल्याक त भइहाल्छ होइन, त्यसमा अब हामीले त्यही म्याचलाई एनालाइज गरेर अब आउने म्याचमा कसरी सुधार्ने के गर्ने त्यसलाई चाहिँ धेरै यो म्याचले चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई। यो म्याचले म अहिले हामीलाई चाहिँ नराम्रो नै भन्न चाहिँ भन्दिनँ, किनभने एक त हामी म्याटमा खेलेर आएको एक्चुअल साइजमा पनि थिएन, यो अहिले हामीले एक्चुअल साइजको ग्राउन्ड पायो, त्यहाँ माथि त्यो म्याट भयो, यो पार्केटिङ भयो, यसमा फर्स्टमा केटाहरूको जुत्ता अड्किने कुरा होइन, जुन मुभमेन्ट बनाइरहेको हुन्छ त्यसमा ग्रिप नबस्ने कुराहरूमा, धेरै ग्रिप बस्ने कुराहरूमा भएर अलिकति प्रब्लमहरू त आइरह हुन्छ होइन, फर्स्टचोटि भएर त्यो प्रब्लमलाई अलिकति सुधार्दै लाने पनि हो, र आफूले आफूलाई कहाँ लान्छु भन्ने हिसाब भन्दा पनि अब चाहिँ मैले के गर्छु भन्ने कुरा हो, अब मैले कसरी सुधार्छु भन्ने कुरा हो। हामीसँग यो भिडियो पनि अलिअलि छ, त्यो भिडियो हामी बेलुका गएर एनालाइज गर्छौँ, केटाहरूलाई कहाँ मिस्टेक भएको छ, केलाई अर्को गेममा सुधार्ने प्रयास गर्छौँ। यही गेम हामीले सिधै उज्बेकिस्तान भनेको एसियाको पावर हाउसकै हो, सेकेन्ड थर्डमा पुग्ने कुरा हो होइन, त्योसँग फर्स्ट म्याच यसरी नै खेलेको भए हामीले योभन्दा वर्स्ट रिजल्ट लिएर आउँछ, किन बेस्ट आउँथेन, अलि धेरै गोल खान्थ्यो होला होइन। तर यो अहिलेको गेमले चाहिँ हामीलाई के सहयोग गर्छ भने जुन मिस्टेकहरू छ, कहाँ सचाउनु पर्ने हो, के गर्नुपर्ने हो कुरा चाहिँ हामीले त्यो अलिकति दुई दिन भए नि समय पाएको छौँ, भोलिको ट्रेनिङमा हामीले त्यो सचाउने मौका नि पाएको छौँ।